यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दन चर्चितो जलपू शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरी रुद्राक्षी माला धरी वाग्देवी बदनाम्बुजे बसतु मे त्रैलोक्य माता चिरम मुखं करोति वाचालं पंगु लंघयते गिरिं यत्कृपातहं वन्दे परमानंद माधवं नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादादेक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। अथ पञ्चदशोऽध्याय। अघिल्लो अध्यायमा मैले तारकासुर पराजय वर्णनम नाम अर्थात् तारकासुर वधको प्रसङ्ग सुनाएको थिएँ र आज पञ्चदशोऽध्यायमा मैले मेरो समादरणीय मित्रहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको सन्दर्भ, माता पार्वतीले श्री स्वस्थानी परमेश्वरीको व्रत बसिसकेपछि श्री महादेवलाई स्वस्थानीको प्रसाद दिएको सन्दर्भ सामग्रीबाट आजको यो पञ्चदशोऽध्यायलाई अगाडि बढाउने अनुमति माग्दछु। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि पार्वतीले विवाह भएपछि आफ्ना स्वामीलाई दिने भनेर यत्नपूर्वक राखेको श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 जनै 8 पान र 8 कुडका सुपारी सगुन समेत ल्याएर हे स्वामी, हे जगदीश्वर, मैले गरेको तपस्या र मेरो इच्छा अब पूर्ण भयो। बाल्यावस्थादेखि नै हजुरलाई प्राप्त गर्ने आशा राखेकी आज मैले बल्ल प्राप्त गरेँ। यति भनेर प्रसाद महादेवको बाहुलीमा टक्राई साष्टाङ्ग प्रणाम गरिन्। अनि हे अनादि पुरुष श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता त्रैलोक्य पतिलाई स्वामीका रूपमा प्राप्त गरेँ। अब म केही बिन्ती गर्छु। यो सम्पूर्ण संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अत यो श्री स्वस्थानी परमेश्वरीको व्रत प्रकाश गरिदिन पाए कसै सबैको उद्धार हुनेछ। यति पार्वतीको वचन सुनेर जगदीश्वर महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, तिमी धन्य रहिछौ। संसारका दीन दुखीहरूप्रति तिम्रो मनमा यस्तो दयाभाव भएपछि म तिमीलाई यसको उपाय भन्दछु, सुन। यति भनी शिवजी त्यसको उपाय भन्न थाल्नुभयो। पहिले तिमी अश्वत्थामा ऋषिलाई डाकेर रसातल अर्थात् पातालमा पठाऊ, त्यहाँ उनले राम्ररी प्रकाश गरिदिनेछन्। यति जगदीश्वर महादेवको आज्ञा पाएपछि जगदम्बा पार्वतीले हवस् भनी अश्वत्थामा ऋषिलाई डाक्न पठाइन्। अनि अश्वत्थामा ऋषि आएर शिव पार्वतीलाई प्रणाम गरी, हे उमा महेश्वर, मलाई अहिले के काम परेर डाकी बक्सियो, त्यो आज्ञा भए मन प्रसन्न हुने थियो। हजुरको आज्ञा पालन गर्न पाए म आफ्नो अहोभाग्य सम्झन थिएँ। यति अश्वत्थामा ऋषिको वचन सुनि पार्वतीजी भन्नुहुन्छ, हे अश्वत्थामा ऋषि, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो जो दुखी छन्, जो जो दरिद्र छन्, जो जो पापी छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन् र जसका सन्तान छैनन्, त्यस्ता व्यक्तिहरूलाई यस्ता प्रकारको विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ र ती सबै दुःखको समुद्रबाट पारी जाउन्, तिनको उद्धार होस्। यति भनेपछि अघि आफूलाई श्री विष्णु भगवानले बताए जस्तै सारा व्रत विधि बताइन् र लौ अब जाऊ भनी विदा गरेर पठाइन्। पार्वतीको आज्ञा सुनेर प्रसन्न भएका अश्वत्थामा ऋषि हवस् भनेर गौरी शङ्करलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी सरासर रसातल पातालमा जाँदा भए। यता महादेवले यी पार्वती कत्तिकी बाठी रहेछन् जान्नु पर्यो भन्ने मनमा गुनेर कसैले देख्न नसक्ने स्थानमा गएर लुक्नुभयो। उता महादेवलाई नदेखी जगदम्बा पार्वती यताउता खोज्दै हिँड्न लागिन्।
कहीँ पनि स्वामीलाई पाउन सकिनन् र मन खिन्न र व्याकुलता अनुभव गरी अनेक विलाप गर्न लागिन्। केही बेरपछि कता जानुभयो होला भनी अनेक स्थानमा खोज्दा एक नपत्याउने स्थानमा लुकिरहेका जगदीश्वर महादेवलाई भेटाएर भनिन्, हे स्वामी, हजुरले मलाई छलेर किन लुक्न जानुभयो? म सुन्दरी नभएर हो कि म हजुरको मन परि नरहो कि किन मलाई एक्लै छोडेर अन्त लुक्न जानुभयो? पार्वतीजीको यस्तो वचन सुनि मुखले केही नबोली महादेवजी मनमा नै घुरिनुभयो। यी पार्वतीले मलाई एक्लै छाड्ने भएनन्, अब अर्कै रूप धारण गरी वन विहार गर्न जान्छु भनी त्यहाँबाट अन्तर्ध्यान भई नेपालको श्लेषमान्तक वनमा एक्लै गएर किराँतीको रूप लिई वनमा अनेक जन्तुको शिकार गर्दै हिँड्न लाग्नुभयो। यता महादेवलाई पार्वतीले फेरि देखेनन् र मनमा दुःख मान्दै स्वामीले मलाई किन छल्नुभयो भन्दै मनमा अनेक शङ्का उपशङ्का गरी ध्यान दृष्टिले विचार गरेर हेरिन्। अनि जगदीश्वर शिवले श्लेषमान्तक भवनमा किराँतीको रूप धारण गरेर शिकार खेल्दै हिँडिरहेको थाहा पाइन् र पार्वतीले पनि जगदीश्वरलाई छक्क्याउनका निम्ति अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी असाधारण सुन्दरी बनेर अनेक थरीका हाउभाउ र कटाक्षले युक्त भई श्लेषमान्तक वनमा गएर एउटा ठुलो वृक्षको सघन छायामा विश्राम गर्न भनेर बसिरहिन्। उता रसिक बनिसकेका श्री महादेव पनि वनमा यताउता डुल्दै त्यहीँ आइपुग्नुभयो। अनि किराँतिनी रूप अनिद्ध सुन्दरी पार्वतीलाई देखेर मोहित भई सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षी कन्या हौ अथवा नाग कन्या हौ कि स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा उर्वशी मध्ये को हौ? मैले हेर्दा त यो सम्पूर्ण ब्रह्माण्ड संसारमा तिमी जस्ती राम्री स्त्री हुन दुर्लभ छ। फेरि यो घनघोर वनमा किन एक्लै आएर बसिरहेकी? तिमीलाई डर पनि लाग्दैन कि? यो अघोर वनमा हिंसक जन्तु बाघ, हात्ती, बनेल, चितुवा आदिको पनि कत्तिको डर भए नमानी निर्धक्कसित बसिरहेकी छौ? यो कुराको सारा वृत्तान्त मलाई भन। यति किराँती रूप महादेवले आज्ञा भएको सुनि किराँतिनी रूप पार्वतीले मेरा आराध्य स्वामी जगदीश्वर महादेव यिनै हुन् भन्ने जानेर मनमनै दण्डवत प्रणाम गरिन्। श्री महादेव त्यस बखत कस्ता रीतले आउनुभएको थियो भने बायाँ हातमा धनु लिएका, दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने ठोक्रो काँधमा भिरेका, सर्पका गहना लगाएका, महाभयङ्कर मूर्ति भएका यस्ता किराँती रूप शिवजीलाई पार्वती भन्न लागिन्, हे किराँत, म यहाँ बसेको निकै वर्ष भइसक्यो। किराँतिनी हुनाले मलाई वनका जन्तु बाघ, हात्ती आदिको डर भए पनि केही लाग्दैन। तपस्या गरेर बसेकी हुँ। यस्ता प्रकारले दुवै स्त्री पुरुषको अनेक कुराकानी चल्दा चल्दै साँझ पर्न लाग्यो र श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै रहिछौ, म पनि एक्लै छु। अब हामी दुवैजना यही राति बास बसौँ। यति श्री महादेवको कुरा सुनेर किराँतिनी रूप पार्वती भन्न लागिन्, हे किराँत, तिमी लोग्ने मान्छे, म स्वास्नी मानिस, एक्लै यस्तो घोर वनको बीच कोही नभएको स्थानमा कसरी साथै बास बसौँ? फेरि लोग्ने मानिसको धर्म हुँदैन। राम्री स्वास्नी देखे भने घर द्वार आमा बाबु सबै बिर्सन्छन्। त्यसै कारण एकै ठाउँमा बास नबसौँ। यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीको कुरा सुनि किराँती रूप महादेवले आज्ञा गर्नुभयो, हे सुन्दरी, यस कुरामा तिमी सन्देह नगर। यति भनेर दुवै स्त्री पुरुष त्यही वृक्ष मुनि बास बसे। यस्ता प्रकारले बस्दा बस्दा केही दिन बित्यो। पार्वतीको मनमा यसै बसेर कति दिन निर्वाह गर्ने हो? यी भोलानाथ त सधैँ यसै गरी बसेर पनि दिन बिताउन समर्थ छन्। अब केही युक्ति नगरी भएन भन्ने विचार गरी श्री महादेवलाई छलेर आकाशवाणी भएझै गरी भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराखिदिँदा हामी ब्रह्मा विष्णु इन्द्रादि देवताहरूले साह्रै कष्ट पाइरहेका छौँ। हजुर यसै गरी बसिरहनु भयो भने हामीहरूको उद्धार कसले गर्ला? हे करुणामय, हे वृषभध्वज, अब कैलाशको चर्चा गरी हामीहरूको रक्षा र उद्धार गर्नुहोस्। अनि यस्तो आकाशवाणी भएको सुनेर महादेवले यो कसलाई लक्ष्य गरेर भनेको होला? म यहाँ आएको कुरा कसैलाई पनि थाहा छैन र देखेको पनि छैन भन्दै यताउता चारैतिर हेर्दा पनि केही पत्ता पाउन सक्नु भएन र देवताहरूले भने होलान् भनी चुप लागि किराँतिनी रूप पार्वतीलाई नदेखी चारैतिर खोज्न लाग्नुभयो।
अनि पार्वतीले पनि केही थाहै नपाए झैँ गरी फलफुल टिपेर खान लागेकी थिइन्। किराँती रूप श्री जगदीश्वर महादेव त्यहाँ पुगेर पार्वतीलाई देखि, हे सुन्दरी, तिमी कहाँ गएकी थियौ? म तिमीलाई खोज्दा कहीँ पाउन सकिनँ र यहाँ आएको हुँ। यति शिवको वचन सुनेर किराँतिनी रूप पार्वती भन्दछिन्, हे किराँत, भोक लागेर कन्दमूल खोज्न हिँडेकी हुँ, म कहीँ गएकी पनि छैन इत्यादि कुरा गर्दा गर्दै पूर्णचन्द्र भन्दा पनि अत्यन्त राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा किराँतिनी रूप पार्वतीलाई समात्न जाइ लाग्दा किराँतिनी रूप पार्वती भन्न लागिन्, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू स्वामी तुल्याउने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई उनै श्री जगदीश्वर महादेवको तपस्या गरेर बसेकी छु। तिमीले बल जप्ती गरे तिमीलाई श्राप दिई म आत्महत्या गरेर प्राण त्याग्नेछु। यति किराँतिनी रूप पार्वतीको वचन सुनि किराँती रूप महादेवले, हे सुन्दरी, तिमी त्यसो भन्दैछौ भने म उनै महादेव हुँ, वन विहार गर्न मन लागेर यहाँ वन विहार गर्न आएको हुँ, नपत्याए हेर भनी आफ्नो ज्योति रूपको दर्शन दिनुभयो। तब किराँतिनी रूप पार्वतीले मनमा आनन्द मानी पाउमा दण्डवत गरेर बिन्ती गरिन्, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा माता पिता कहाँ जाउँ, हिँड्नुहोस् भनिन्। महादेवले लौ हिँड भन्दै किराँतिनी रूप पार्वतीको पछि लागेर जानुभयो। जाँदा जाँदा हिमालय पर्वतका घरमा पुगे अनि महादेवले थाहा पाए यिनी त पार्वती पो रहेछन्, यिनले मलाई छल गरेर आफ्ना माता पिता छेउ ल्याइन्, अब के गरौँ भनी लाज मानी अन्तर्ध्यान भएर किराँतेश्वर शिवलिङ्ग भएर श्लेषमान्तक वनको उत्तर भागमा गएर बसिरहनुभयो। फेरि महादेवलाई नदेखेर पार्वतीले अत्यन्तै विलाप गरेर ध्यान दृष्टिले विचार गर्दा किराँतेश्वर शिवलिङ्ग भएर बसेको थाहा पाएर पार्वती पनि बागमतीमा नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गको ध्यान गरेर वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गरेर तपस्या गरिरहन्। पार्वतीले स्नान गरेकी हुनाले त्यो स्थानको नाम गौरी घाट हुन गयो। जो मानिस गौरी घाटमा स्नान गरी श्री किराँतेश्वर शिवलिङ्गको दर्शन गर्नेछ त्यस व्यक्तिका समस्त कष्ट निवारण होला, लक्ष्मी प्राप्त होलान् र यस लोकमा सुख सम्पत्ति पाएर शिवको गण बनेर कैलाशपुरीमा बस्न पाउनेछ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। यस प्रकार पार्वतीले कठोर तपस्या गरेको देखेर आशुतोष भगवान शङ्करजी प्रसन्न भई मुसुक्क हाँस्दै आफ्ना ज्योति स्वरूपको दर्शन दिनुभयो। त्यसरी स्वामीको दर्शन पाएपछि पार्वतीले मनमा आनन्द मानी शिवका चरणाबिन्दमा दण्डवत गरी अञ्जली जोरी बिन्ती गर्न लागिन्, हे स्वामी, हे ईश्वर, हजुरले मलाई किन यस प्रकारको दुःख दिनुभयो? म हजुरको मन परिन कि भनेर अनेक प्रकारले विस्मात गरेको सुनि श्री जगदीश्वर महादेव प्रसन्न भई पार्वतीलाई अङ्कमाल गरी आफ्नो काखमा लिई त्यहाँबाट अन्तर्ध्यान भएर हिमालय पर्वतको राजप्रसादमा पुग्नुभयो। यस किसिमले छोरी र ज्वाइँ शिव पार्वती आफ्नो घरमा पाल्नु भएको देखेर हिमालय पर्वतले अत्यन्त प्रसन्न भई पुष्प वृष्टि गर्दै सिंहासनमा बसाली पाद्यार्थ आदिले पूजा गरी 84 व्यञ्जन तयार पार्न लगाई भोजन गराए। अनि त्यहाँ 2-4 दिन बसेपछि शङ्कर भगवानले पार्वतीलाई आज्ञा भयो, हे प्रिय, धेरै दिन भइसक्यो कैलाश शून्य भएको छ, अब यहाँ बसेर के गर्नु छ? कैलाश जाउँ, तिम्रा माता पितासित बिदा हुनुपर्छ भनी शिव पार्वती माता पिताको सामुन्ने गए। अनि महादेवले आज्ञा भयो, हे पिता, धेरै दिनदेखि कैलाश शून्य छ, अब तपाईँको आज्ञा पाए हामी कैलाश जाने थियौँ। श्री जगदीश्वर महादेवले आफूलाई पिता भनेर सम्बोधन गरेको सुनि हिमालय पर्वतले मनमा सन्तोष र हर्ष मानी श्री महादेवसित बिन्ती गर्नुभयो, हे त्रैलोक्यनाथ, सम्पूर्ण देवताहरूका पितामह यस्ता हजुरले कोही अज्ञानीले भने झैँ मलाई मोहले ढाकी, हे पिता, आज्ञा भयो, अब मेरो सम्पूर्ण अज्ञान नष्ट पारी ज्ञान दिनुहोस्। मेरो चित्त सदा सर्वदा हजुरको भक्तिमा लागिरहोस्। हे शशि शेखर, पहिले हजुरको पूजा गर्दछु भनी महादेव पार्वतीलाई नाना वस्त्र अलङ्कार पहिराई भव्य सिंहासनमा बसालेर 1650ले पूजा गरेर अनेक व्यञ्जन गराई दुवै हात जोडेर स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै लक्ष्मी नारायणले समुद्रको घरमा गएर बस्दा समुद्रलाई आनन्द प्राप्त भएथ्यो, त्यस्तै आज मेरो ज्वाइँ छोरी मेरो घरमा राज गर्नाले मलाई अपार हर्ष र आनन्द भइरहेको छ। हे जगदीश्वर, तपाईँ कस्ता भने आफ्नो मायाले यो संसार ब्रह्माण्ड संसार व्याप्त गरेर बस्ने यस्ता तपाईँलाई साष्टाङ्ग कोटि कोटि नमस्कार। फेरि समुद्र मन्थन गर्दा निस्केको कालकूट विष सारा संसार डढ्न लाग्दा
अनि त्यो विष कण्ठमा राखी सबैले रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता तपाईँलाई कोटी कोटी नमस्कार गर्दछु। हे विशम्भर, फेरि स्वयं सृष्टि गरी आफै संहार गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्मा, पापिष्ट त्रिपुरासुर दानवलाई मार्दा तपाईँको रथको सामग्री कस्तो थियो भने स्वयं पृथ्वी नै रथ, सुमेरु पर्वत धनु शेषनाग, त्यस धनुको ताँदो, 4 वेद रथका 4 अश्व, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, विष्णु स्वरूप बाण गरेर मार्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे युगेश्वर, स्थावर पनि तपाईँ, जङ्गम पनि तपाईँ, एमका एम पनि तपाईँ, नारायण भगवान पनि तपाईँ, मृत्यु पनि तपाईँ, कालका काल पनि तपाईँ, गुणका गुण पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप मूर्ति पनि तपाईँ, आदि मध्य र अन्त्य पनि तपाईँ, अष्टवसु पनि तपाईँ, द्वादशादित्य पनि तपाईँ, दिक्पाल पनि तपाईँ, ब्रह्माण्ड संसारमा सम्पूर्ण प्राणीका हृदयमा निवास गरी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। हे वृषभध्वज, तपाईको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्माको पनि सामर्थ्य छैन र 1000 जिब्रा हुने शेषनागको पनि बल पुग्दैन, तथा स्वयं सरस्वतीले पनि सक्दिनन् भने मेरो शक्ति कसरी पुग्नेछ? अत मेरो कोटी कोटी नमस्कार स्वीकार गर्नुहोस्। यस्ता प्रकारले हिमालय पर्वतले स्तुति गरेको सुनि महादेवजी प्रसन्न भई हँसिलो मुख गरी आज्ञा भयो। हे गिरिराज हिमालय, तिम्रो भक्ति देखेर म सन्तुष्ट भएँ। सदा सर्वदा मेरो भक्तिमा चित्त लगाई मेरो कैलाश पद प्राप्त गरे। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित विदा भएर आफ्नो बुढो वृषभमा चढी पार्वतीलाई काखमा राखेर कैलाश पर्वतमा पुगी प्रमथ गण वरिपरि राखी आनन्दले रहनुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्ते संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायां श्री शिव पार्वती कैलाश प्रवेशो नाम 15दशोऽध्याय। उपनयतु मंगलम ओ शकल जगन मंगलालय श्रीमान दिनकर किरण निवोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्ये पृथिवी शस्यशालिनी देशोष्यं क्षुवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृत्ति भीर्देवै सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धयात्मना वा प्रकृति शोभावात् करोमि यद् सकलं परस्मै नारायणायति समर्पये तथा। श्री स्वस्थानी परमेश्वरी की, श्री स्वस्थानी परमेश्वरी की जय।